Hi guys, I'm Pradipti Pandey and welcome to my first ever vlog. Today I'm heading out on a camping adventure with my family and my amazing family friends. So join us while we make memories, enjoy the nature and have a great time together. So let's start the video. Hi guys, म camping जान excited भएको कोही पनि आउँदैनन्. यहाँ कोही पनि नआएको भएर मम्मीले गाली मात्रै गर्नुहुन्छ. जिन्दगी कस्तो गाह्रो छ है. A few inches later. We are watching match right now. This guy is very irritating. मैले भातले लुकेछु. This guy is so silent and cute. He wanted me to say that. यहाँ पैसा कमाउने कुरो भइरहेको थियो अहिले बन्द भएछ. ल यता यहाँ बच्चालाई पनि फुटबल देखाउनलाई यसले. हाय बन्धु. कस्तो चब्बी हो कि. गाइस मेरो बाबाले फोन गर्नुभयो. फोनै उठ्दैन तपाईँ. हेलो मामा गाडी हटाइदिनु र बाबाले गाडी हाल्न पर्यो रे. त्यो रिभर्स गरेपछि अट्दैन. भाइ बाहिर जा रे. ओके गाइस गाडी सार्न जाम है मसँग. ये ला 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 ला. त्यो धारो युज गर्ने भनेपछि त्यहाँ टेन्ट बसी छिटा पर्ने गर्ने बक्स हैन. त्यही भनेको त्यही बिस्तारै लाउने. यहाँ खाना खाने क्यारी गरे हुन्छ के. आमालाई पनि देखाउनु न त्यसपछि. हाम्रो यहाँ लाउँछ नि यहाँ लाउँछ. नेपाली हो नि गाइस. ल आमा त्यसलाई पनि ल्याऊ. यहाँ हेरौँ न फेरि. यहाँ अर्को बसलाई हेरौँ मोजा कोट्टाउँदैछ.
हजुर के गर्नुभएको छ यहाँ मङ्की बढेर मङ्की के अरे पुस्ता पुस्ता उहाँ आफ्नो घर आइपुग्नु भयो यो चढ्न पर्ने थियो यो चढी के ल्याछ छैन भनेको अब झर्ने कसरी हो बोइ बोकमला सबै फेरि गाइज यहाँ टेन्ट लाग्दैछ टेन्ट यता लाउने हो कि उता लाउने हो र तिमीहरूलाई यता लाएर उता फर्काउनु ओके whatever we don't care ढिलो अलि यता लाम्बो ढिलो हेत्तेरिका पुरै यहाँ त जग्गा खनेर घरै बनाउनु लाग्यो जस्तो कुरा भयो यो बोर भयो मैले काट्दिएँ गाइज यहाँ आन्टीले आफ्नो पुरा कोसिस गर्दै हुनुहुन्छ काँडा हटाउने ल आन्टीको कोसिस कामयाब हुँदै रेशम अङ्कल फेरि आफैले काम गरे जस्तो टोकटोकाउँदै हुनुहुन्छ आफूलाई That's the tent. We have 4 tents in total. And this is me, guys. Nobody's gonna vlog me. Who's gonna vlog me? Right? यहाँ हेरौँ त आइसक्रिम यो रेशम अङ्कलले के गर्नुभयो अब चाट्नु Mission successful or not? Successful? Yes. Okay. केही काम त गर्दिनै कमसेकम त्यही गरिए खुसी भए के भयो कति भयो 1-1 अनि मेसिल 2 गोल हान्थ्यो त ए म त हान्दै मान्थेँ चिच्चा थियौँ हामी त यत्तिकै
गाइज हामीले सबैले मासुको अचार खाइसक्यो हामीले खानै पासेन भने यहाँ यति थोरै छ त्यही भएर हामी लुकी लुकी खान लाग्यो खोइ मेरो चम्मच ब्रो सबै बाहिर हामी टेन्ट के लास खाने माताको लाइटमा मात्र यार यहाँ ल्याए त हामी पनि देखिन्थ्यो मलाई नि अलि उज्यालो ल क्यान्सर बोर्डमा बस्छ अनि सबै आफ्नो काट आजको भ्लगमा म धेरै देखिदिनँ होला किनकि कसैले मेरो खिचेकै छैन कि ब्रो मैले सबैको खिचिरहेको छु मेरो कसैले खिचेको छैन मलाई कति पिर परिरहेको छ होला मलाई कति रुन मन लागिरहेको छ होला किन नाटक कन्टेन्ट मागी थियो के यो पनि आइ गाइस ओ चन्द्रकला ओ माय गॉड चन्द्रमुखी चन्द्रकला भद्रकला सबै ओ भुलभुलैया त यहाँ पो रहेछ म कसै मिनटको बिचमा पिस्से जस्तो फिल भएर च्यापेर पिसेको कत्रो मान्छे पिसेको कैसे लोग रहते हैं यार यहाँ पर अब च्यापिन ओ माय गॉड भयो उठम भाइ आयो ओइ भाइ आयो ओ या बिचो के भयो सुनिल दाइलाई सबैले बजाइराख्यो के सुनिललाई मागल बनाएको छ बेचारा मेरो साथीलाई म कति माया गर्छु मेरो साथीलाई मुटु चाहियो साथी मुटु माग न मात्र नमाग अहिले छाती चिरेर देखाउन सक्दैन खान्न क्या माथि Guys, let's try Yukio lamb. Guys, यहाँ के भइरहेको यहाँ मासु राखेर अङ्कल फर्केर त्यहाँ जान नपाउँदै सक्यो है यस्तो तातो तातो मासु मुखमा हाल्न पर्यो कि किनकि तातो नखाए यहाँ सकिहाल्छ तातो खायो भने मुख पोल्छ यहाँ यी 3टा दानाहरू म एउटा 4वटा अहिले त्यहाँबाट पनि मासु आउने बित्तिकै आउनुहुन्छ यहाँ हेर भाइ हो यो साइडमा काटेर भयो अब तान्ने हाल्यो होइन तानिहाल्छ मेरो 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 यो छाला मेरो बाबु नहीं कि मेरो तेरी का मोटे या तेरी का guys आज रहेछ बर्थडे लाइक हामी 12 बज्यो सो हामी केक काट्न आएको एन्ड केक लिएर छौँ सरप्राइज धेरै यहाँ जङ्गलमा गाइस धेरै राम्रो पाइएन सो दिस इज व्हाट वी गॉट Good morning, guys. It's 5:20 p.m. I just woke up. Birds sound. There's a beautiful sunrise by the. I think I'm gonna wake up now. That I ate buses. आज बिहान उठेर हरेक दिन नयाँ नयाँ कुरा देख्नुपर्छ यहाँ यस्तो भयो फेरि कहाँबाट यहाँ यस्तो भइरहेछ दिमाग खराब के हो जिन्दगी कति गाह्रो हो
के छ हालेको बिचार त्यसलाई त फुटाइदियो भने ठिक हुन्छ म बिहानै उठेको कस्तो राम्रो देखेको थियो यहाँ ब्रेकफास्ट भन्दैछ कोही कोही मैले उठेकै छ तिमीलाई अघि नैदेखि सोधेको साजन छ लगाइदिनु It looks so pretty. बिहान उठियो म एउटा फन कुरा देखाऊँ त्यहाँ मुन छ and there is the sun. It looks so pretty. मलाई ठुलो बिस्तारा बनाएर सुताइदिए म त आनन्द सुते Hi guys, other day 2 camping go. I was so tired the whole day. हामी swimming गर्न गयौँ हामी kayak गऱ्यौँ Oh my god, don't ask me. अनि हामी अघि भर्खरै आइपुग्यौँ त्यही माथि my phone was dead so I couldn't record anything and I swimming गरेको थिएँ म नुहाउन गएँ यहाँको सागरमा पानी यति तातो गर्मीमा गर्मी छ ल पानी तातो त म घर पनि नुहाउँथेँ तर यति यो लेभलको तातो पानी नुहाउँथिनँ भाइ अनि त्यो यस्तो फवारा धारा खोलेको भाइ गोली हाने जस्तो मेरो मुखमा हान्यो कि अनि यहाँ मेरो पुरै रातै भयो कि क्यामेरामा अझै देखेँ होइन मलाई यहाँ रुन मात्रै सकियो होइन Hi guys, आज Okay guys. Hi guys, आज July 4 yeah, campमा भए पनि we're gonna go watch fireworks. So हाम्रो ठाउँबाट it's 31 minutes away. Guys, we just got here, but there are hella people. I did not expect them to be this much. Everybody's turning this way, so I believe this way. There's like 1 minute till the time they start. Where do they do it though? I think somewhere over there. दिन हो पानी परिरहेछ अघिसम्म हामीलाई उठाउ कि उठाउ भन्दै थियो अब टेन्टभित्र बसौँ कि बसौँ भन्दै
You get off. You separuh. Oh ya nih kita. कोही पाउँदैन ब्रो कोही पाउँदैन मैसँग त आउँदैन यसको दाँतहरू Thank you.